नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। सर्वोच्च अदालतमा 5 जना न्यायाधीश सिफारिसका लागि हिजो मंगलबार न्याय परिषदले नाम सिफारिस गरेको छ, तर ती नामहरू विवाद रहित हुन सकेका छैनन्। अर्थात् नामहरू सिफारिस भएसँगै ती नामका विषयमा शंका उपशंकाहरू अनेक कोणबाट बहसहरू सुरु भएका छन्। खासमा न्याय परिषद बैठकले सिफारिस गरेका नामहरूलाई कतिपय जानकारहरूले न्याय परिषदले सिफारिस गरी पुगिने, दायित्व लिन नपर्ने जस्ता प्रवृत्तिहरूबाट पनि यसलाई बहस गरिरहेका छन् र यतिसम्म कि भावी प्रधान न्यायाधीशको र कति कार्यकालसम्म हुने, कति समयावधिसम्म हुने भन्ने सम्मको निर्क्युल गरेर सिफारिस गरिएको भनेर टिप्पणीहरू भइरहेका छन्। यसले न्यायालयको स्वतन्त्र साख बच्ला कि नबच्ला, अथवा स्वतन्त्र न्यायपालिका त्यसमा पनि शक्ति पृथकीकरणको सिद्धान्त यति बेला महत्त्वपूर्ण रूपमा उठ्छ र त्यो शक्ति पृथकीकरणको मामिला जोगिन्छ कि जोगिन्न। आज हामी यी यस्तै सन्दर्भमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। न्याय परिषदले सर्वोच्च अदालतमा 5 जना न्यायाधीश नियुक्तिको निम्ति मंगलबार सिफारिस गर्यो। त्यो सिफारिसमा अनेक खालका टीका टिप्पणी भएका छन्। तपाईको टिप्पणी के छ यसमा? अब न्याय परिषद संविधानले परिकल्पना गरेको एउटा यस्तो इन्स्टिट्युसन हो जसले न्यायपालिकाको गरिमालाई, त्यसको स्वतन्त्रतालाई र एकदमै हाई क्यालिबरका मान्छेहरूलाई, एकदमै हाई इन्टिग्रिटी भएका मान्छेलाई जजेज नियुक्त गर्ने प्रयोजनका लागि त्यो एउटा परिकल्पना गरिएको इन्स्टिट्युसन हो। तर जसरी न्याय परिषदले फङ्सन गर्दैछ त्यसले संविधानको यो परिकल्पना डिफिट भएको छ, पराजित भएको छ। आज न्याय परिषद नै न्यायपालिकाको स्वतन्त्रताको लागि, त्यसको इन्टिग्रिटीको लागि र त्यसको विश्वसनीयताको लागि सबभन्दा ठुलो खतराको रूपमा कुनै इन्स्टिट्युसन अहिले देखा परेको छ भने त्यो हो न्याय परिषद। किनभने न्याय परिषद एउटा गैर जिम्मेवार रूपमा प्रस्तुत भएको छ र जसरी जजेजहरू सिफारिस गरिएको छ विदाउट एनी ट्रान्सपरेन्ट क्राइटेरिया, विदाउट एनी अब्जेक्टिभ क्राइटेरिया, र एउटा न्याय परिषदको कलेक्टिभ रेस्पोन्सिबिलिटी हुन्छ। न्याय परिषदले एउटा इन्स्टिट्युसन फङ्सन गर्नुपर्ने हुन्छ। तर हिजोको बैठकमा हामीले त्यसका सबै समाचारहरू बाहिर आएका छन् र हरेकले आफ्नो गोजीबाट नाम झिकेको छ। कुनै त्यसमा छलफल भएको छैन, कुनै डेलिभरेसन भएको छैन र एउटा विशुद्ध भागभण्डाको आधारमा, नातागोताको आधारमा, मुलाहिजाको आधारमा र एकदमै तपाईँले त सुप्रिम कोर्टको जजेसको मात्रै कुरा गर्नुभयो, हाइकोर्टका जजेसहरू पनि ठुलो सङ्ख्यामा नियुक्त भएका छन् र त्यो तस्बिर त झनै कहाली लाग्दो छ। जुन जिल्ला अदालतबाट जुन हाइकोर्टमा सिफारिस गरिएका न्यायाधीशहरू अधिकांश कारवाहीका लागि सिफारिस भएका नामहरू छन्, ती चाहिँ तिनीहरूको इन्टिग्रिटीमा ठुलो क्वेसन मार्क छ, उनीहरूको कम्पिटेन्समा धेरै ठुलो क्वेसन मार्क छ। भोलि तिनै चाहिँ के छ भने सुप्रिम कोर्टमा आउनेछन् र अहिलेको कन्टेस्टमा त हाई कोर्ट पनि एउटा चाहिँ के छ भने एकदमै इम्पोर्टेन्ट कोर्ट हो। यो त वास्तवमा अब हामी कहाँ मात्रै हो, यो त सङ्घीय प्रणालीमा गइसकेपछि त हाई कोर्टको अहिले रिट जुडिडिक्सन पनि छ यसलाई। तर त्यसमा धेरै लो क्वालिटीका मान्छेले, जुन मान्छेहरू यो लयर्सबाट ल्याइयो त्यो त झनै लो क्वालिटीका मान्छे, कहिले प्रोफेसनमा नामै नसुनेका मान्छेहरू, उनीहरूको कुनै प्रोफेसनल एउटा ट्र्याक रेकर्डै नभएका मान्छेहरू र जसलाई राष्ट्रले उनीहरूको एज ए लयर उनीहरूको क्षमता नै जानेको छैन, बुझेको छैन र त्यस्ता व्यक्तिहरूलाई डुबियस क्यारेक्टरका मान्छेहरू नाताको आधारमा हाइकोर्टमा गरिए। र एपेक्स कोर्ट भनेको त के छ भने कन्स्टिट्युसनको फाइनल इन्टरप्रेटर हो। वास्तवमा के छ भने सर्वोच्च अदालत या न्यायपालिका ध्वस्त हुनु भनेको यो संविधान नै ध्वस्त हुनु हो। तपाईँले 2-3वटा कुरा, मोलहिच्चा भन्ने शब्द प्रयोग गर्नुभयो, हजुर, भागभण्डा भन्ने शब्द पनि प्रयोग गर्नुभयो, हजुर, र अर्को तपाईँले कम्पिटेन्सी माथिको प्रश्न उठाइराख्नु भएको छ, इन्टिग्रिटी माथि पनि, यिनीहरूको इमानदारीता माथि, इन्टिग्रिटी र कम्पिटेन्सी। एक्ज्याक्टली, इन्टिग्रिटी र कम्पिटेन्सी मापन गर्ने त्यस्तो हामीसँग के इन्डिकेटर छ र हामी तिनीहरूलाई त्यो ब्लेम गर्न सक्छौँ अहिले? अब इन्टिग्रिटीको कुरा के हो भने पहिलो कुरो त जुन कारवाहीका लागि सिफारिस गरिएका नामहरू छन् त्यसलाई त हामी एउटा ओके, त्यो त सहजै बुझ्न माथिको प्रश्न चाहिँ एउटा चाहिँ के छ भने सडकमा हिँड्ने मान्छेले पनि बुझ्न सक्छ कि दे आर नट कम्पिटेन्ट, दे डोन्ट ह्याभ एनी इन्टिग्रिटी टु एपोइन्टेड एज ए हाई कोर्ट जज, होइन, एउटा कमन मान्छेले पनि बुझ्न सक्छ, होइन। अब कम्पिटेन्स एउटा कुरा के छ भने जुन मान्छे डिसअनेस्ट छ त्यो मान्छे कसरी कम्पिटेन्ट हुन सक्छ? एउटा जजको लागि त
त सबभन्दा ठुलो उसको योग्यता भनेको पहिलो योग्यता नै म के भन्छु भने अनेस्टी हो। म एकचोटि म अमेरिकामा एलएलएम गर्दाखेरि एकचोटि हाम्रो होल एलएलएम क्लासलाई सुप्रिम कोर्टमा लगेको थियो। त्यहाँ जस्टिस केनेडी जो आउटस्ट्यान्डिङ जज हुन्, अनि हामीले त्यो दिन सुप्रिम कोर्टको हामीले केसेसहरू पनि हेर्ने मौका पायौँ र त्यहाँ भेराइटिज अफ केसेसहरू कोर्टले त्यहाँ डिसाइड गर्यो। कुनै एउटा टेलिकमसँग रिलेटेड थियो, कुनै फ्रिडम अफ स्पिचसँग थियो। अनि मलाई एउटा दिमागमा क्वेसन आयो कि अमेरिकामा लिगल प्रोफेसन हाइली स्पेसलाइज छ, अत्यन्त चाहिँ के छ सानो सानो कुरामा स्पेसलाइज भएका हुन्छन्। त्यहाँ कसैले एक्सिडेन्टको लयर छ भने त्यो चाहिँ के छ भने मोटर एक्सिडेन्टको एउटा हुन्छ, बस एक्सिडेन्टको अर्को हुन्छ, भनौँ जिप एक्सिडेन्टको अर्को होला, त्यति स्पेसलाइज छ। अनि मैले सोधेँ कि यहाँ लिगल प्रोफेसन इज सो स्पेसलाइज, अनि जजेसहरू त सबै मुद्दा हेर्छन्, हाउ इज इट पोसिबल? एउटा जजले सबै कुरो जान्न सम्भव छ? अनि जस्टिस केनेडीले एउटा $1 मिलियन को कुरा गर्नुभयो। उहाँले के भन्नुभयो भने लयर जजको लागि एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने उसको चाहिँ सेन्स अफ जस्टिस छ भने देन ल विल फलो यु। तपाईँले न्याय म पार्छु भन्नका लागि तपाईँमा पहिला इन्टिग्रिटी हुनु पर्यो, अनेस्टी हुनु पर्यो, त्यसपछि लले त्यसलाई फलो गर्छ। र अब तपाईँमा अनेस्टी नै छैन, डिसअनेस्ट हुनुहुन्छ, तपाईँको इन्टिग्रिटी नै छैन, तपाईँ चाहिँ के छ भने पर्दा पछाडिको इसारामा चाहिँ न्याय गर्नुहुन्छ, तपाईँ चाहिँ के छ भने एउटा अपवित्र साँठगाँठको आधारमा न्याय गर्नुहुन्छ भने तपाईँको त्यो कम्पिटेन्ट कहाँ रह्यो र? त्यस्तो देखिन्छ हाम्रो न्याय क्षेत्रमा होइन। अहिले जुन किसिमका पात्रहरूलाई एउटा न्यायाधीशको रूपमा नियुक्त गरिएको छ, सिफारिस गरिएको नियुक्तिको लागि सिफारिस गरियो, ती पात्रहरू अत्यन्त विवादास्पद चरित्रका छन्, धेरै ठुलो सङ्ख्यामा। सबैले म भन्दिनँ, तर केही त टोटली अनएक्सेप्टेबल फिगरहरू छन् र दे आर अल्सो इन्कम्पिटेन्ट। र वास्तवमा के छ भने कतिको त अब संविधान अनुसारको योग्यता पनि पुग्दैन। वास्तवमा के हुन्छ भने यो बेन्चमा नियुक्त गर्ने कुरा के हुन्छ भने फाइनेस्ट लिगल ब्रेनहरूलाई बेन्चमा लगिन्छ संसारभरि, जहाँ फाइनेस्ट लिगल ब्रेन हुनु पर्यो र हाई इन्टिग्रिटी हाई मोरालिटी हुनु पर्यो। अब यहाँ त के छ भने उनीहरूको प्रोफेसनल एबिलिटी पनि केही छैन, कुनै चाहिँ के छ भने न्यायको क्षेत्रमा कुनै कन्ट्रिब्युसन पनि छैन। वकिलबाट लगेकाहरू कहिले वकालतमा पनि हामी नदेखेका नचिनेका नामहरू छन्, उनीहरूले कुनै मार्क छोडेको छैनन्, कुनै पहिचान नै बनाएका छैनन्। र जुन क्याडरबाट ल्याइएका जजहरूको पनि अब जुन देखियो कि कारवाहीकै लागि सिफारिस गरिएका, र त्यसमा पनि के देखियो भने अब यो नाताको कनेक्सनको आधारमा, राजनीतिक कनेक्सनको आधारमा यो न्यायपालिका चाहिँ नाता गोतालाई चाहिँ के छ भने भर्ती गर्ने, कार्यकर्ताहरूलाई भर्ती गर्ने त्यस्तो इन्स्टिट्युसन हो, त्यस्तो के डम्पिङ साइट हो? इन्कम्पिटेन्ट मान्छेहरू जो कहीँ बिग्दैनन् तिनीहरूलाई हाई कोर्टको जज बनाउने, तिनीहरूलाई सुप्रिम कोर्टको जज बनाउने, जुन व्यक्ति चाहिँ एउटा यो हाई कोर्टको जजको लागि कम्पिटेन्ट मानिएन अनि उसलाई सुप्रिम कोर्टको थाई न्यायाधीशको रूपमा चाहिँ सिफारिस गर्ने, त्यसको परिणाम के आउँछ? त्यसको परिणाम के हो भने एज ए इन्स्टिट्युसन सुप्रिम कोर्टको क्रेडिबिलिटी चाहिँ के छ भने ड्यामेज भएको छ। ओके, विश्वसनीयता समाप्त भएको छ। र एउटा कुरा के हो भने यो न्यायपालिकासँग राज्यको हतियारमा, राज्यको ढुकुटीमा यसको चाहिँ पकड हुँदैन। यसको सबभन्दा ठुलो स्ट्रेन्थ भनेको, शक्ति भनेको के हो भने पब्लिक कन्फिडेन्स हो। र जुन किसिमका जजेसहरू आज एपेक्स कोर्टमा र हाई कोर्टमा एपोइन्ट भएका छन्, त्यसबाट के छ भने एउटा कमन म्यानको जुडिसियरी माथिको जुन फेथ हो, जुन कन्फिडेन्स हो, त्यो लुज भएको छ। र यो कन्फिडेन्स नै लुज गरिसकेपछि यो जुडिसियरी फङ्सन गर्दैन र कुनै पनि नागरिकले चाहिँ के छ भने ढुक्क भएर न्यायपालिकामा आउँदैन। ल म यहाँ न्याय पाउँछु भनेर एउटा विश्वास हुनु पर्यो नि, इन्स्टिट्युसनमाथि विश्वास हुनु पर्यो। एउटा कुरा म भनौँ, अहिले हाम्रो प्रधानमन्त्रीज्यूले सारा देशहरूको एउटा चाहिँ के छ भने स्याल हुइया छ, समृद्ध नेपाल भनिन्छ होइन। समृद्ध अहिले अस्ति लगानी सम्मेलन पनि गरे। यस्तो खालको जहाँ कोर्ट सिस्टम छ, हेर्नुहोस् सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा के हुन्छ भने यो विदेशी लगानीकर्ताको लागि त्यो देशको कोर्ट सिस्टम कस्तो छ, डिस्प्युट सेटलमेन्ट मेकानिजम इफिसियन्ट छ कि छैन। अब यस्तो करेक्ट जजेसहरू छन् जहाँ त्यो इन्भेस्टर आउँदैन यस्तोमा, किनभने उनीहरूलाई के छ भने यो इन्स्टिट्युसन्सहरू यहाँ फङ्सन गर्दैन, यहाँ चाहिँ के छ भने हाम्रो लगानी नै डुब्न सक्छ। अथवा भन्दै हुनुहुन्छ न्याय नै म्यानिपुलेट भएर न्याय एकदम म्यानिपुलेसन छ। यस्तो जजेसहरूबाट तपाईँले कुनै पनि जस्टिसको आशै गर्न सक्नुहुन्न। यो जुन व्यक्तिहरू आफ्नो प्रोफेसनल कम्पिटेन्सको आधारमा होइन। न्याय परिषदको अध्यक्ष त प्रधान न्यायाधीश हुनुहुन्छ हो,
यस्तो निर्णय गर्न त उहाँ बाध्य त हुनुभएको होइन होला अथवा के भयो त्यसको फङ्सन न्याय परिषद हेर्नु भने फेरि त्यहाँ राजनीतिक सदस्यहरूको बढी हावी देखिन्छ। अब एउटा कुरा के हो भने पहिलो कुरा त यो न्याय परिषदको जुन संविधानको जुन चाहिँ कम्पोजिसन छ त्यो नै डिफेक्टिभ छ। जस्तो भारतमा के छ भने यो जजेज केसले एउटा के इस्टाब्लिस गर्यो भने एउटा कलेजियम क्रिएट गर्यो 5 जजेज। अब कुनै पनि अपोइन्टमेन्ट चाहिँ के छ भने 5 जजेसको सिनियर मोस्ट जजेसहरूको कलेजियमले डिसाइड गर्छ र त्यो जुडिसियल एपोइन्टमेन्ट प्रोसेस भनेको के छ भने त्यो जजेसहरूको त्यहाँ चाहिँ के छ भने मेजोरिटी छ र उनीहरूको भोट सेयर मेजोरिटी छ र अब यहाँ हाम्रो न्याय परिषद के हो त्यो पोलिटिकल बडी जस्तो हो। 2 जना न्यायाधीश भए, प्रधान न्यायाधीश र वरिष्ठ न्यायाधीश, बाँकी चाहिँ के छ भने एकजना प्रधानमन्त्रीको छ, एकजना चाहिँ के छ भने कानुन मन्त्री छ, त्यो पनि पोलिटिकल, बार एसोसिएसनबाट आउने त्यो पनि पोलिटिकल। त 3 र 2 भयो भन्दाखेरि यो एउटा मेजोरिटी पोलिटिकल उसको भयो। त्यसले गर्दाखेरि के छ भने आज न्यायपालिका कार्यकर्ता भर्ती केन्द्रमा रूपान्तरित भयो। नेताका नातागोताका मान्छेहरू उसलाई आशीर्वाद दिनुपर्ने मान्छे, अब नेतालाई पनि के छ भने मान्छेले कहाँ व्यवस्थापन गर्ने भन्ने छ। अनि के गर्ने ल यसलाई चाहिँ न्यायपालिकामा पठाइदेऊ, कहीँ नबिक्ने मान्छेहरू, टिकट दिन सकेन, कसैले के गर्न सकेन, कहीँ अरू राजदूत बनाउन सकेन, ल यसलाई चाहिँ न्यायाधीश बनाइदेऊ। त्यो मेजोरिटी हुँदाहुँदै पनि नि यहाँ र अर्को कुरा प्रश्न यति बेला उठ्छ नि जस्तो राष्ट्रिय मुद्दामा दलगत धारणा भन्दा पनि टाढा रहेर दृष्टिकोण दिने र कानुनको क्षेत्रमा स्वतन्त्र छवि बनाएका व्यक्तिहरू पनि त ती विज्ञहरू पनि न्यायाधीशका लागि चाहिँ सिफारिस हुन सक्छन् वा प्राथमिकतामा पर्न सक्छन् भन्ने नजिर बनाउन सकिन्थ्यो होला नि त। होइन, यसमा एउटा कुरा के हो भने जस्तो अफकोर्स यो लिगल सेक्टरमा आउटस्ट्यान्डिङ कन्ट्रिब्युसन गरेका व्यक्तिहरू नै जुरिस्टहरू या एज ए लयर पनि जसको चाहिँ के छ भने हाई इन्टिग्रिटी छ र आउटस्ट्यान्डिङ कन्ट्रिब्युसन छ त्यस्तो व्यक्तिलाई नै बेन्चमा ल्याइने हो। अब यहाँ के भयो भने जस्तो एउटा मैले न्याय परिषदको यो जुन कम्पोजिसन छ यो त डिफेक्टिभ छँदैछ, त्यसले गर्दा हुँदाहुँदै पनि अफकोर्स। तर एउटा कुरा के छ भने जस्तो संविधानले के हो भने चिफ जस्टिस चाहिँ के छ भने जुडिसियरीको लिडर हो। चिफ जस्टिस कै वास्तवमा के छ भने चिफ जस्टिसले नै यसमा अडान लिनु पर्थ्यो हो। तर यहाँ के भयो भने सबैले आफ्ना मान्छेहरू ल्याउनु छ अनि यो एउटा चाहिँ के छ भने नेगोसिएटेड एउटा प्रोसेसबाट आएका हुन्। यसमा के छ भने कसैको त्यहाँ चाहिँ के छ भने प्रस्तुत गरिएका जुन नामहरू थिए कसैको मेरिटमा लिएर कुनै छलफल परिचर्चा भएको होइन। ल कतिवटा सिट छ, हरेकको भागमा कतिवटा सिट पर्छ, न्याय परिषदका सदस्यहरूले पनि आफ्ना मान्छे घुसाए, कसैले आफ्नो नातागोताको गरे, कसैले के गरे, प्रधान न्यायाधीशले पनि आफ्नो मान्छे घुसाउनु हो, कानुन मन्त्रीले आफ्नो नाम प्रस्तुत गर्नुभयो, गर्दाखेरि के छ भने यो के भयो भने एउटा पोलिटिकल भागभण्डामा भयो। वास्तवमा के छ भने पोलिटिसाइज जुडिसियरी डेमोक्रेसीको लागि सबभन्दा ठुलो थ्रेट हो। अनि हामीले संरचना नै त्यसरी छिर्ने गरेको बनायौँ भने अनि अहिलेको डिफेक्टलाई हामी प्रश्न गर्न मिल्छ कि संरचना सुधार्नु पर्यो भने प्रश्न गर्न। अब यसमा हाम्रो एउटा त के छ भने संरचना पनि सुधार्नै पर्यो। तर एउटा कुरा के छ भने यदि यसका एक्टर्सहरूमा संविधानको बारेमा के भन्छ भने कुनै पनि संविधान चाहिँ एकदमै पूर्ण हुँदैन, फाइनेस्ट कन्स्टिट्युसन भन्ने हुँदैन, हरेक संविधानमा केही न केही डिफेक्ट हुन्छन्। तर यदि यसका एक्टर्सहरूमा गुड फेथ छ, नैतिकता छ, राष्ट्रहितको बारेमा सोच्ने एउटा चाहिँ के छ भने त्यो इन्टिग्रिटी छ भने एउटा खराब संविधानको पनि फङ्सनिङ राम्रो हुनसक्छ। जस्तो बेलायतमा भनौँ, बेलायतमा रिटर्न कन्स्टिट्युसनै छैन बट दे आर रनिङ अ बेस्ट डेमोक्रेसी। संसारमा चाहिँ के छ भने एउटा डेमोक्रेसीको इक्जाम्पल दिँदाखेरि चाहिँ के हो भने बेलायतको उदाहरण दिन्छ। भारतमा एकदमै रिटर्न कन्स्टिट्युसन छ, एकदमै हरेक कुरा निटिग्रिटी त्यसमा लेखिएको छ, लङ्गेस्ट कन्स्टिट्युसन छ। तर भारतको क्वालिटी अफ डेमोक्रेसी के छ, बिहारमा डेमोक्रेसी कसरी फङ्सन गरिरहेको छ हामी सबैलाई थाहा छ। त्यस कारण कहिलेकाहीँ के हुन्छ भने अफकोर्स संविधान डिफेक्टिभ छ, यसलाई चाहिँ के छ भने जजेसहरूकै मेजोरिटी हुनु पर्थ्यो। तर के हो भने यदि यसका एक्टर्सहरूमा किनभने दे आर द ट्रस्टी अफ द कन्स्टिट्युसन, दे आर द ट्रस्टी अफ द नेसन, उनीहरूले एउटा मोरालिटीको आधारमा इन्टिग्रिटीको आधारमा काम गर्यो भने संविधान डिफेक्टिभ हुँदाहुँदै पनि त्यसले त्यसको एउटा राम्रो परिणाम आउन सक्छ। तर यदि यसका एक्टर्सहरू नै करप्ट भए, यदि यसका एक्टर्सहरूमा पोलिटिकल विस्टम भएन, इन्टिग्रिटी भएन भने जस्तो सुकै राम्रो कन्स्टिट्युसन बनाउनुहोस्, जस्तो सुकै ठुलो छेकबारहरू राख्नुहोस्, त्यसले चाहिँ के छ भने खराब रिजल्ट दिन्छ। नेपालको चाहिँ के छ भने अहिलेको संविधानलाई हामी त्यति खराब भन्न मिल्दैन, धेरै कुराहरू डेमोक्रेटिक एलिमेन्टहरू छन् त्यसमा। त्यसलाई एउटा गुड फेथमा एक्सर्साइज गर्ने हो भने यसले एउटा डेमोक्रेसी यसले क्रिएट गर्न सक्छ र यसले एउटा मेच्युरिटी पनि हासिल गर्दै जान्छ। तर हामीले के गर्दैछौँ भने
सुरुवातदेखि नै प्रथम गाँसे चाहिँ मच्छीका पाते भने जस्तो संविधान लागू हुने बखतदेखि नै हामीले चाहिँ के छ भने ब्याड फेथमा काम गर्यौँ र आज यो संविधान त अलमोस्ट चाहिँ के छ भने अब डिफङ्क्ट हुँदैछ र यो अहिलेको जुन जुडिसियरीमा एपेक्स कोर्टमा जजेसहरू ल्याइँदैछन्, हाई कोर्टमा जजेसहरू ल्याउँदैछन्, किनभने एउटा कन्स्टिट्युसन डेमोक्रेसीको एउटा सेन्ट्रल इन्स्टिट्युसन भनेको जुडिसियरी हो। यदि जुडिसियरी पोलिटिसाइज भयो, यसले पोलिटिकल मास्टर्सहरूको आदेशमा काम गर्न थाल्यो, यसले चाहिँ के छ भने यो करप्ट भयो भने डेमोक्रेसी फेल हुन्छ। किनभने अरू इन्स्टिट्युसनले गल्ती गर्यो भने यो करेक्सन गर्ने ठाउँ हो। अब यदि यो करेक्सन गर्ने ठाउँ नै करप्ट भयो, हामीले कार्यपालिकाले निरङ्कुशता गर्यो भन्थ्यौँ, कार्यपालिकाले चाहिँ डेमोक्रेसी सिद्ध्यायो भन्छ। अब अहिले न्यायिक इन्स्टिट्युसन्सहरू नै चाहिँ के छ भने डेमोक्रेसी सिद्ध्याउन लागे, रुल अफ ल सिद्ध्याउन लागे र चाहिँ के छ भने गलत मान्छेहरू न्यायाधीश भए भने त तपाईँले डेमोक्रेसी कहाँ खोज्न जाने होइन? हु विल जज द जजेस भन्छ नि। हरेक इन्स्टिट्युसनलाई जुडिसियरीले जज गर्छ, तर यी जजेस आर करप्ट, देन हु विल जज द जजेस? यी जजहरूलाई कसले चाहिँ जज गर्ने? त्यस कारण के हो भने यदि नुनले आफ्नो नुनिलोपना गुमायो भने, इफ सल्ट लुज इट्स सल्टनेस, त्यो नुनिलो खोज्न कहाँ जाने? यदि चिनीले नै आफ्नो गुलियोपना गुमायो भने देन त्यो चाहिँ स्विट खोज्न कहाँ जाने? जुडिसियरी भनेको त एउटा त्यस्तो इन्स्टिट्युसन हो जसले जस्टिस दिन्छ, फेयर हुन्छ, जो पोलिटिकली बायस्ड हुँदैन, जसले चाहिँ के छ भने विदाउट फेयर एन्ड फेवर जस्टिस इन्स्योर गर्छ, संविधानको चाहिँ के छ भने एउटा इन्टरप्रिटेसन गर्छ, क्लियर इन्टरप्रिटेसन गर्छ, नागरिकहरूको अधिकार र स्वतन्त्रतालाई बढोत्तरी गर्छ व्याख्याद्वारा। संविधानमा केही त्रुटि छ भने पनि जुडिसियरीले के गर्छ भने आफ्नो व्याख्याद्वारा त्यसलाई सच्याउँछ, क्रिएटिभ इन्टरप्रिटेसन गर्छ। अब यस्ता जजेसले के कन्स्टिट्युसन इन्टरप्रेट गर्छ? तर हैन, दलगत आस्था हुँदैमा कोही व्यक्ति जब न्यायालयमा प्रवेश गर्दैछ, उसको दलगत आबद्धता त्यस दिनबाट म छोडे भन्ने उसले कबुल पनि गरेको हुन्छ, शपथ पनि लिन्छ। त्यस पछाडि उसले कुनै पनि न्याय निरूपणमा दलगत आस्था वा विचारलाई नै प्रतिबिम्बित गर्छ भनेर भन्न सकिन्छ? म यसमा के भन्छु भने ठिक छ, त्यो कुरा तपाईँको ठिक छ। यदि हाई इन्टिग्रिटीको मान्छे ल्यायो भने, कम्पिटेन्ट मान्छे ल्यायो भने, त्यो मान्छे चाहिँ के छ भने आफूमाथि कन्फिडेन्स हुन्छ। जस्तो भन्नुहोस् न, भारतमा होइन, एकैछिन म तपाईँलाई एउटा उदाहरण दिन्छु। कहिले तपाईँले भने ठिक हो, कहिलेकाहीँ के हुन्छ भने पोलिटिकल ब्याकग्राउन्डबाट आएका मान्छेहरू पनि आउटस्ट्यान्डिङ जज भएका छन्। जस्तो भारतको एउटा एकदमै आउटस्ट्यान्डिङ जजको नाम हो कृष्ण अय्यर। उनी चाहिँ के छ भने कम्युनिस्ट पार्टीको सदस्य थिए, कानुन मन्त्री पनि भए केरल। अब उनी सुप्रिम कोर्टको जस्टिस भए, तर उनले चाहिँ के छ भने पाथ ब्रेकिङ चाहिँ के छ भने जजमेन्टहरू लेखे। उनको इन्टिग्रिटीमाथि कसैले क्वेसन गर्न सक्दैन थियो, उनको कम्पिटेन्समाथि कसैले क्वेसन गर्न सक्दैन थियो। अहिले वास्तवमा उनले पर्फर्म गरेका जुरिस्प्रुडेन्स चाहिँ के छ भने एउटा वर्ल्डको कोर्टहरूमा चाहिँ कोर्ट हुन्छ, साउथ एसियामा त जहाँ पनि कोर्ट हुन्छ। त्यस कारण म के भन्छु भने, तर जस्ता खालका मान्छेहरू ल्याइएका छन् नि, जुन आधारमा ल्याइएका छन् नि, उसको प्रोफेसनल कम्पिटेन्स भन्दा पनि पोलिटिकल एउटा कनेक्सनको आधारमा ल्याएको छ। पावर ग्यालेरीबाट डिरेक्टली डिक्टेट भएका मान्छे। मैले अब बाध्य नै भएँ, म नगरौँ भन्दै थिएँ, म बाध्य नै भएँ, केही व्यक्तिगत नामै तोकेर म तपाईँसँग प्रश्न गर्ने भएँ, विशेषतः सुप्रिम कोर्टसँग रिलेटेड। किनकि त्यो प्रधान न्यायाधीशसँग जोडिए पछाडि ओभरअलमा त्यसले सम्पूर्ण न्यायालयलाई पनि फङ्सन गर्ने कुरा पनि आयो नि त। ऊ त न्यायालयकै नेतृत्व गरिरहेको हुनाले हिजो सिफारिस भएका नाममा एकजना कुमार रेग्मी वरिष्ठ अधिवक्ता, जो काङ्ग्रेसको महासमिति सदस्य हुनुहुन्थ्यो मलाई जानकारी भएसम्म, अर्को हरि फुयाल, उहाँ प्रधानमन्त्री केपी शर्मा ओली अघिल्लो पटकको कार्यकाल हुँदा महान्यायाधिवक्ता। यी व्यक्तिको अहिलेकै पदावती, उमेर हद, नियुक्तिको वरिष्ठता क्रम आदि हेरफेर नहुने हो भने कुमार रेग्मी 2085 सालको कार्तिकदेखि 88 सालको भदौ 21 गतेसम्म प्रधान न्यायाधीश झन्डै 3 वर्ष हुने पक्का पक्की छ। मैले क्लज राखेको छु, यो व्यवस्था परिवर्तन नभए। त्यसपछि हरि फुयाल 92 साल असोज 19 देखि 4 वर्षसम्म अथवा त्योभन्दा बढी नै प्रधान न्यायाधीश हुने अवस्था छ। यी हामीले नाम लिएका व्यक्तिहरूको कम्पिटेन्सीमाथि त प्रश्न अब होइन उठाउन सकिन्छ या यो दुईटा नामहरू त्यहाँ पुग्दाखेरि समग्रमा न्यायले नै ध्वस्ताउने अवस्था आउँछ र अथवा अर्को नाम लिउँ, मनोज शर्मा, जो पूर्व प्रधान न्यायाधीश दामोदर शर्माको भतिज भनेर पनि नाम आइरहेको। तपाईँले नातागोताको कुरा ल्याइरहँदा मैले नाम लिन चाहेको थिइनँ, बाध्य भएर मैले लिएँ। यी अभ्यास त गरेका व्यक्तिहरू थिए, अतिरिक्त न्यायाधीशको रूपमा उच्च अदालतमा काम गरेका व्यक्ति थिए शर्मा पनि।
यसले के बिगारो त? उनीहरूले न्याय नै मार्ने गरी काम गर्लान्? होइन, अब यस्तो छ मैले अहिले जुन प्रस्तावित गरिएका नामहरू छन्, सिफारिस गरिएका नामहरू छन्, केही त कम्पिटेन्ट मान्छेहरू छन्, त्यसमा कम्पिटेन्ट मान्छे छन्, त्यसमा म क्वेसन उठाउँदिनँ होइन। तर ओभरअल जुन यो नियुक्ति भयो होइन, ओभरअल जुन यो नियुक्ति भयो त्यसले खतरनाक सङ्केतहरू दिएको छ। के हुन्छ त होइन? जस्तो खास गरेर हाइकोर्टका जजेसहरूको जुन एपोइन्टमेन्ट त साह्रै नै निराशाजनक छ। अत्यन्त निराशाजनक छ। र वास्तवमा के छ भने हामी अहिले सुप्रिम कोर्टलाई मात्रै हेर्छौँ, तर वास्तवमा हाइकोर्ट पनि एउटा इम्पोर्टेन्ट एउटा चाहिँ के छ भने जुडिसियरीको एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट हो र कतिपय मुद्दा त वास्तवमा हाइकोर्टबाटै फाइनल हुन्छन्। अहिले हाइकोर्टलाई चाहिँ के छ भने रिट जुरिडिक्सन छ, फुल फ्लेजेड रिट जुरिडिक्सन दिएको छ। त्यस कारण के छ भने हाइकोर्टमा चाहिँ हाम्रो ध्यान गइरहेको छैन। र वास्तवमा के हो भने यो जसरी हाइकोर्टको जुन जजेसहरूको एपोइन्टमेन्ट छ, यदि कुनै पनि एउटा मेच्योर डेमोक्रेसी भएको भए मलाई लाग्छ धेरै ठुलो सङ्ख्यामा हाइकोर्टका जजेसहरू र लोवर जुडिसियरीका जजेसहरूले रिजाइन गर्नुपर्ने अवस्था थियो। किनभने जुन किसिमका पात्रहरू जसरी ल्याइए र जसरी चाहिँ के छ भने कम्पिटेन्ट मान्छेहरू, इन्टिग्रिटी भएका मान्छेहरू, एउटा ट्र्याक रेकर्ड भएका मान्छेहरूलाई जसरी पाखा लगाइयो नि, यो सिरियसली अब्जेक्सनेबल छ। र वास्तवमा के छ भने एउटा कुनै पनि मेच्योर डेमोक्रेसीमा त मलाई चाहिँ यो त धान्नै सक्दैन। न्याय परिषदले यस्तो खालको जजेज एपोइन्टमेन्ट गरेर अनि यो त सम्भवै छैन, त्यसलाई एक्सेप्ट गराउन सम्भवै छैन। त्यस कारण यो चाहिँ एकदम गम्भीर। अझै पनि बिग्री गएको त छैन नि त? सुनवाई समितिले त्यसलाई अनुमोदन नगर्दिन पनि सक्ला। अब सुनवाई समितिमा एउटा के हो भने अब हाइकोर्टको जजेजमा सुनवाई हुँदैन, सर्वोच्चको त हुन्छ। सर्वोच्चको हुन्छ। अब सर्वोच्चका केही पात्रहरू अफकोर्स धेरै नै विवादास्पद छन्। यद्यपि म सुनवाई समितिको म धेरै ठुलो फ्यान होइन। म चाहिँ एउटा पार्लियामेन्ट्री डेमोक्रेसी भएको मुलुकमा यो पोलिटिसियनले न्यायाधीशको योग्यता परीक्षण गर्ने र जुन किसिमको हाम्रो सुनवाई समितिको जुन किसिमको इतिहास छ त्यो धेरै आशा जगाउने खालको छैन। तर एउटा कुरा के छ भने अब हामीले यो इन्स्टिट्युसन राखिसक्यौँ, एनअदर एउटा लेयर अफ सेफगार्ड हामीले कन्स्टिट्युसनमा राखिसक्यौँ भने मलाई के लाग्छ भने सायद सुनवाई समितिले एउटा राजनीतिक बुद्धिमत्ता, एउटा विस्डम, एउटा विवेक चाहिँ प्रयोग गर्न सक्छ। करेक्सन हुन पनि सक्छ। र मलाई के लाग्छ भने करेक्सन गर्नु पनि पर्छ। केही नामहरू जुन साह्रै नै आपत्तिजनक छन्, म नाम चाहिँ किटेरै भन्न चाहन्न, तर सबैले बुझ्छ त्यो मैले कतातिर इङ्गित गर्दैछु। त्यस कारण मलाई लाग्छ यो यदि सुनवाई समितिले आफ्नो औचित्यलाई साँच्चीकै स्थापित गर्ने हो, किनभने अब संविधानमा राइटली अर रङली इट हेज बिन अलरेडी इन्कर्पोरेटेड इन द कन्स्टिट्युसन होइन। अब यसले त अब त्यो हुन हुँदैन त भइहाल्यो, तर केही न केही त यसले आफ्नो सार्थकता र औचित्य, यो खालि एउटा पोलिटिसाइज बडीको रूपमा भन्दा पनि यसले साँच्चीकै एउटा फेयर ढङ्गले काम गर्दो रहेछ र रेयर अफ द रेयरेस्ट केसमा यो चाहिँ रिजेक्ट पनि गर्दो रहेछ, नट बिकज अफ पोलिटिकल इडियोलोजी, तर एउटा चाहिँ के छ भने मेरिटको आधारमा भन्ने एउटा म्यासेज चाहिँ दिन सक्छ। यद्यपि म चाहिँ यो सुनवाई समितिको म धेरै ठुलो फ्यान होइन। अब मसँग समय कम भएकोले सम्भवतः अन्तिम प्रश्न, एक खालका विचारकहरू यस्तो शङ्का गर्छन् देशलाई सधैँ अस्थिरतामा लान प्रयोग गरिरहन अनेक खालको खेलो छ। त्यो खेलो अन्तर्गतका अनेकौँ इन्टिटीहरू त सखा पारियो, बाँकी रहेको अदालत अथवा न्यायालय र सेना पनि अब सक्ने नियत अन्तर्गत यी क्रियाकलाप निरन्तर रूपमा भइरहेका छन्। त्यो धक्का अलिक लागिरहेको छैन, त्यो लाग्यो भने चाहिँ सखापै हुन्छ भन्ने खालको चिन्ता व्यक्त गर्छन् उनीहरू। त्यो सत्यता होइन, त्यो एकदमै त्यसमा त्यो भनाइमा मेरिट छ। वास्तवमा अहिले हामी हेरिरहेको छौँ जसरी क्यालकुलेटेड ढङ्गले जुडिसियल इन्स्टिट्युसनमाथि एट्याक हुँदैछ र यसको विश्वसनीयता नै समाप्त गर्न खोज्दैछ। भोलि जुडिसियरीले फङ्सनै गर्न सक्दैन। विश्वसनीयताको पाटो त फेरि तपाईँहरू जस्तो अधिवक्ता जो त्यसको लागि प्लेटफर्म एउटा हो नि, तपाईँहरू न्यायिक अभ्यास गर्ने थलो, त्यो थलोलाई नै बदनाम गराउन तिनै अधिवक्ताहरू लागे भन्ने आरोप पनि छ एकातिर। तर त्यो न्यायिक अभ्यास गर्ने थलो वकिलहरू मात्रै होइन, जनताले न्याय पाउने थलो पनि हो। बुझ्नु त त्यही पर्थ्यो होला। एक्ज्याक्टली। तर एउटा कुरा तपाईँले भने जस्तो अब जुडिसियरी यति ठुलो थ्रेटमा छ कि यसको अस्मिताकै सङ्कट छ, यसको अस्तित्वकै सङ्कट छ। र त्यो भनेको चान्चुने कुरा होइन, किनभने एउटा हामी कन्स्टिट्युसनल डेमोक्रेसी भन्छौँ जहाँ रिटर्न कन्स्टिट्युसन छ, त्यहाँ संविधानका अक्षरहरूलाई, लिपिहरूलाई एउटा यथार्थमा रूपान्तरित गर्ने, त्यसलाई बाणी प्रदान गर्ने भनेको न्यायपालिकाको।
संविधानको बाणी भनेको न्यायपालिका हो, त्यसको मार्फत बोल्छ नि। संविधान त के हो, आफैमा निर्जीव अक्षर जस्तो न हो। अब जुडिसियरी नै पोलिटिसाइज हो, त्यो नै समाप्त भयो भनेपछि त संविधान त कोल्याप्स भयो नि। हामी यत्रो कन्स्टिट्युसनका लिबर्टीहरू, किनभने व्यवस्था खास गरी एपेक्स कोर्ट त फाइनल इन्टरप्रेटर अफ द कन्स्टिट्युसन हो नि। हरेक नागरिकको लागि लास्ट रिजोर्ट हो। सबै ठाउँबाट न्यायबाट वञ्चित भयो भने अनि न्यायपालिकामा आउने हो। न्यायपालिकाबाट पनि न्याय पाएन भने अनि जाने ठाउँ कहाँ त? अनि पिपुल त के छ भने यो डेमोक्रेसीबाट डिसइल्युजन हुन्छ, उसको मोहभङ्ग हुन्छ। र जब नागरिकको यो प्रक्रियामाथि यो सिस्टममाथि नै, अहिलेको संविधानमाथि नै मोहभङ्ग हुनु भनेको मुलुक अराजकतामा जानु हो, अर्को चाहिँ द्वन्द्वमा जानु हो। किनभने अहिले पो नागरिकलाई छ कि ल सिस्टमले काम गर्दैछ, इन्स्टिट्युसनले काम गर्दैछ, उद्धत हुँदै गयो। अब त्यतैतिर तपाईँले भन्नुभयो मिलिट्रीको क्रेडिबिलिटीलाई पनि समाप्त गरिँदैछ। आज नेसनको चाहिँ के छ भने ब्याकबोन हो नि, मिलिट्री भनेको नेसनको ब्याकबोन हो। तपाईँको जुडिसियरी भनेको मुलुकको ब्याकबोन हो, युनिभर्सिटी भनेको मुलुकको ब्याकबोन हो। आज सम्पूर्ण इन्स्टिट्युसन्सहरू समाप्त भएका छन्। युनिभर्सिटीको कुनै क्रेडिबिलिटी छैन। तपाईँको त्यहाँ पोलिटिकल हस्तक्षेप छ। अहिले जुन कानुन ल्याउँदैछ त्यहाँ चाहिँ डाइरेक्ट चाहिँ के छ भने हटाउन पाउने भिसीलाई भन्ने व्यवस्था हामी गर्दैछौँ। जुडिसियरी कोल्याप्स भयो, भयावह छ। सङ्केत त्यति राम्रो देखिन्छ। सङ्केत चाहिँ एकदमै डरलाग्दो छ। र वास्तवमा के छ भने हाम्रा पोलिटिसियनहरूले इट इज राइटिङ इन द वाल, यो कुरा यो ग्रहण गर्नु जरुरी छ कि उहाँहरूको एउटा कुरा के हुन्छ भने अहिलेको लोकतन्त्रको सबभन्दा ठुलो खतरा भनेको मिलिट्री कु होइन। अब नेपालमा मिलिट्री कु हुन्छ जस्तो मलाई लाग्दैन, त्यति सजिलो छैन। भयो भने पनि 3 महिनाभन्दा बढी टिक्दैन। संविधान औपचारिक रूपमा यही राखेर तर लोकतन्त्रका सबै इन्स्टिट्युसनहरूलाई समाप्त गरिदिने, नागरिकका सबै स्वतन्त्रताहरूलाई समाप्त गरिदिने र नागरिकको चाहिँ आस्थाका सबै धरोहरहरू एकपछि अर्को समाप्त गरिदिने। हेर्दाखेरि एउटा चाहिँ के छ भने आवरणमा लोकतन्त्र छ, तर चाहिँ के छ भने डेमोक्रेसीको आत्मा चाहिँ मरिसकेको छ। अहिले म के देख्दैछु भने संविधानमा को जुन आत्मा हो त्यो मर्दैछ। जुडिसियरी एउटा आत्मा हो, त्यो मर्दैछ। त्यसलाई बाणी प्रदान गर्ने त्यो एउटा इन्स्टिट्युसन हो, त्यो मर्दैछ। अब त्यसपछि के छ भने नागरिकका फ्रिडमहरू त्यसपछि रहँदैनन्, रुल अफ ल त्यसपछि रहँदैन। त्यसपछि चाहिँ के छ भने के बाँकी रहन्छ त? नेसनहुड भन्ने कुरा समाप्त भएर जान्छ। हामी यत्रो कमजोर एउटा फ्रेजाइल स्टेटमा छौँ। हामी इन्स्टिट्युसनहरूलाई बलियो बनाउनेतिर पो लाग्नु पर्यो, इन्स्टिट्युसनहरूलाई समाप्त गर्नेतिर हामी लाग्दैछौँ। हामी कहाँ के हो भने यो इन्स्टिट्युसन बिल्डर एउटा पनि भएन, नेसन बिल्डर कोही पनि भएन, सबै पार्टीका कार्यकर्ता जस्तो भयो। झन् तपाईँको जुडिसियरीमा पनि खालि कार्यकर्ता मात्रै ल्याउने, नाता मात्रै ल्याउने, अनि क्वालिटीको मान्छेलाई चाहिँ के छ भने सफर गर्ने। मेरिटोक्रेसी र डेमोक्रेसीको यदि म्यारिज भएन भने, मेरिटोक्रेसी र डेमोक्रेसीको म्यारिज भएन भने डेमोक्रेसी भनेको भिडतन्त्रमा रूपान्तरित हुन्छ। हामी डेमोक्रेसीलाई चाहिँ भिडतन्त्रमा रूपान्तरित गर्दैछौँ, किनभने मेरिटसँग कटअप भइसकेको छ। र एउटा कुरा के हो भने स्टेटका सबै इन्स्टिट्युसनहरूको पोलिटिसाइजेसन हुँदैन। स्टेटका धेरै इन्स्टिट्युसनहरू राजनीतिभन्दा माथि हुन्छन्। डे टु डे पोलिटिक्सले त्यसलाई छुनु हुँदैन, बहुमतको गेमले त्यहाँ छुनु हुँदैन। जस्तो जुडिसियरीमा चाहिँ के त्यो चुनाव गराएर गरे भयो भने कार्यकर्तालाई नै ल्याउनु छ भने सुप्रिम कोर्टका जजहरूको पनि चुनाव गराइदिए भयो भने त राजनीतिक आधारमा चाहिँ के छ भने चुनाव गराए त त्यो होइन। केही इन्स्टिट्युसनहरू चाहिँ के छ भने गणितको खेलभन्दा माथि हुनुपर्छ। हस्, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यो इम्पोर्टेन्ट इस्युमा मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। मङ्गलबार न्याय परिषदले न्यायाधीशहरू नियुक्तिका लागि गरिएको सिफारिस प्रतिका विभिन्न कोडहरूबाट आएका बहस र विवाद सन्दर्भमा आज हामीले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।